अब के छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा थ्योरी छ जसको नाम हो भाइटल फोर्स थ्योरी भनेर छ। सो अब पहिला अब अर्ग्यानिक केमिस्ट्रीको हिस्ट्री खोज्न थाल्ने हो भने चाहिँ अब के थियो भन्दाखेरि अहिले जति हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा एडभान्स हुँदै गइरहेको छ यो जेनेरेसन, पहिला एन्सियन्ट टाइममा त यति धेरै टेक्नोलोजीहरू थिएन, केही नै थिएन भनौँ न। त्यो टाइममा सुरु गर्नु केमिस्ट्री भनेको के हो भनेर सुरु गर्नु नै आफैमा एउटा च्यालेन्ज थियो होइन। किनभने त कसैलाई नआइरहेको दिमागमै नआएको कुरालाई स्टार्ट गर्नु पनि त इनिसिएट गर्नु पनि त ठुलो कुरा थियो। सो हाम्रो एउटा बर्जिलियस भन्ने साइन्टिस्ट हुनुहुन्छ होइन, बर्जिलियस भन्ने साइन्टिस्ट हुनुहुन्छ। उहाँलाई चाहिँ क्युरियोसिटी लाग्यो यो लिभिङ बिङ्सहरू ह्युमन बिङ्सहरू कसरी बन्छ, के कारणले गर्दा चाहिँ बनेको होला भनेर जान्नलाई क्युरियोसिटी भएर रिसर्च गर्दै जाँदाखेरि चाहिँ उहाँले के फाइन्ड आउट गर्नुभयो भन्दाखेरि यो जति पनि लिभिङ बिङ्सहरू छ उनीहरूसँग चाहिँ एउटा यस्तो फोर्स छ जसले चाहिँ उनीहरूलाई ह्युमन बिङ्स अथवा लिभिङ बिङ्स बनाइरहेको छ के। हामी बन्नुमा चाहिँ एउटा यस्तो फोर्स छ जसले गर्दाखेरि चाहिँ हामी भइरहेको छौँ। कुनै पनि लिभिङ बिङ्स किन भइरहेको छ भन्दाखेरि त्यहाँनिर एउटा फोर्स छ। त्यो फोर्सको नाम के दिनुभयो भन्दाखेरि भाइटल फोर्स भनेर, नहुने फोर्स छ जसले गर्दाखेरि चाहिँ लिभिङ बिङ्सहरू बनिरहेको छ भनेर दिनुभयो र त्यसको नाम एज अ के दिनुभयो त भाइटल फोर्स थ्योरी भनेर नाम दिनुभयो। सो उहाँको अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ प्लान्ट्स एन्ड एनिमल्स भनेको लिभिङ बिङ्सहरूबाट मात्रै अर्ग्यानिक कम्पाउन्ड्सहरू पाउन सकिन्छ। त्यो एउटा भाइटल फोर्स छ जसले गर्दाखेरि चाहिँ प्लान्ट्स एन्ड एनिमल्सबाट मात्रै अर्ग्यानिक कम्पाउन्ड्सहरू पाउन सकिन्छ भनेर उहाँले चाहिँ थ्योरी दिनुभयो, प्रपोज गर्नुभयो।